भर्खरै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2083-84को बजेटले अहिले चिया पसलदेखि कर्पोरेट अफिससम्म निकै चर्चा पाइरहेको छ। आज हामी यही बजेटको अलि गहिरो विश्लेषण गर्दैछौँ। हो, यो बजेट सुन्दा सामान्य आय व्ययको विवरण जस्तो मात्रै लाग्दैन, यसले समग्र अर्थतन्त्रको दिशा नै परिवर्तन गर्ने एउटा महत्वाकांक्षी योजना बोकेको देखिन्छ। परम्परागत ढाँचाभन्दा माथि उठेर कर प्रणाली, प्रशासनिक सुधार अनि नयाँ प्रविधिमा निकै ठूलो छलाङ मार्न खोजिएको प्रश्न छ। सिधै मुख्य विषयवस्तुमै प्रवेश गरौँ न त। आखिर यो बजेटले आम नागरिकको खल्तीमा चाहिँ कस्तो प्रभाव पार्दैछ भन्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण हो नि, होइन र? पक्कै पनि यो 10 लाखको अङ्क हेर्नुस् त, यो आम नागरिकका लागि निकै ठूलो राहतको विषय बनेर आएको छ। यसपालि व्यक्तिगत आयकर छुटको सीमालाई सिधै दोब्बर बनाएर 10 लाख रुपैयाँ पुर्याइएको छ। महँगीले पिल्सिरहेको मध्यम वर्गका लागि त यो साँच्चै एउटा सास फेर्ने मेलो नै हो। दैनिक उपभोग्य वस्तुदेखि शिक्षा र स्वास्थ्यसम्मको खर्च यति धेरै बढिरहेको छ। यस्तो बेला करको दायरा बढ्दा हामीले आफ्नो कमाइको ठूलो हिस्सा आफ्नै आवश्यकताका लागि जोगाउन पाउने भयौँ। एकदमै यसले सिधै घर परिवारको दैनिक बजेट व्यवस्थापनमा ठूलो मद्दत पुग्नेछ। खल्तीमा अलि बढी पैसा बच्नु भनेको बजारमा माग बढ्नु हो। तर कुरा आयकर छुटको सीमामा मात्रै त रोकिँदैन नि। उच्च आय भएकाहरूका लागि पनि यो बजेटले केही नयाँ व्यवस्था गरेको छ। व्यक्तिगत आयकरको अधिकतम दरलाई पनि 10% बिन्दुले घटाइएको छ। यसलाई कसरी हेर्ने? यो कटौतीले निकै ठूलो अर्थ राख्छ। उच्च दरको करले गर्दा धेरै पुँजी बाहिरिने वा कर छली हुने जोखिम सधैँ रहन्थ्यो। अधिकतम करको दर घटाउनु भनेको मध्यम वर्गको अझ विस्तार गर्नु हो अनि मानिसहरूलाई आफ्नो पुँजी देशभित्रै राखेर उद्यम व्यवसायमा लगानी गर्न प्रोत्साहित गर्नु पनि त हो नि। करको बोझ कम भएपछि त्यो पैसा बजारमै जान्छ, जसले अन्ततः समग्र अर्थतन्त्रलाई नै चलायमान बनाउँछ। व्यक्तिगत तहबाट अलि माथि उठेर व्यवसाय र उद्योगतर्फ हेर्ने हो भने पनि यो बजेटले निकै साहसिक कदम चालेको छ। विशेष गरी 273 प्रकारका औद्योगिक कच्चा पदार्थमा भन्सार महसुल घटाइएको छ र 360 वस्तुमा लाग्दै आएको अन्तःशुल्क त खारेज नै गरिएको छ। यसको सिधा असर हाम्रो आफ्नै स्वदेशी उत्पादनमा पर्छ। 360वटा वस्तुमा अन्तःशुल्क हटाउनुको अर्थ अब नेपालमै बन्ने सामानहरू सस्तो, विदेशी आयातसँग प्रतिस्पर्धा गर्न धेरै हदसम्म सक्षम हुनेछन्। कच्चा पदार्थ सस्तो हुँदा स्वत उत्पादन लागत खर्च सँगसँगै भन्सारका 11वटा तहलाई घटाएर 7वटामा सीमित गर्दा झन्झटिलो प्रशासनिक प्रक्रिया पनि छोटिन्छ। यसले व्यवसायीहरूलाई काम गर्न धेरै सजिलो बनाउँछ। एकातिर यसरी कर र भन्सारमा ठूलो छुट दिएको छ भने अर्कोतिर यो 20 अर्ब रुपैयाँको आँकडाले सरकारको खर्च कटौतीको निकै ठूलो महत्वाकांक्षालाई देखाउँछ। सरकारले एकै पटक यति ठूलो रकम जोगाउने लक्ष्य राखेको छ। सुन्दा अलि पत्यार नलाग्ने जस्तो, तर यो रकम सामान्य कटौतीबाट मात्र सम्भव पनि त छैन। बजेटमा अभूतपूर्व मितव्ययिता अपनाउने घोषणा गरिएको छ। सरकारी कर्मचारीका अनावश्यक तालिम, गोष्ठी, नयाँ सवारी साधन खरिद, टेलिभिजन वा क्यामेरा जस्ता उपकरण खरिदमा पूर्ण रूपमा रोक लगाइएको छ। राज्यको ढुकुटी अनुत्पादक क्षेत्रमा दोहन हुन नदिने यो एउटा निकै कडा तर एकदमै आवश्यक कदम हो। गोष्ठी र सेमिनार रोकेर मात्रै त्यो 20 अर्ब जोगिने त पक्कै होइन। यसको पछाडि निकै ठूलो र राजनीतिक रूपमा कठिन मानिएको प्रशासनिक पुनर्संरचनाको योजना छ। संघीय मन्त्रालयको संख्या नै 22बाट घटाएर 18 कायम गरिएको छ। यति मात्र होइन, 31वटा अनावश्यक निकाय खारेज गर्ने र 6वटा निकायलाई गाभ्ने निर्णय चान्चुने होइन। यो भनेको पैसा जोगाउने मात्र कुरा हुँदै होइन, सरकारको बोजिलो र ढिलासुस्ती गर्ने संरचनालाई चुस्त र छरितो बनाउने प्रयास हो। लालफित्ताशाही कम गर्नको लागि यस्तो निर्मम प्रशासनिक शल्यक्रिया आवश्यक नै थियो। यसले गर्दा निर्णय प्रक्रिया छिटो हुन्छ र राज्यको स्रोत सही ठाउँमा पुग्छ। परम्परागत प्रशासन र कटौतीका कुराबाट अब अलिकति भविष्यतर्फ मोड्यौं। नेपाल जस्तो विकासशील देशको राष्ट्रिय बजेटमै यसरी आर्टिफिशियल इन्टेलिजेन्स अर्थात् एआई युगको सुरुवात गर्ने भनेर आउनु आफैमा एउटा ठूलो सरप्राइज हो, होइन त? साँच्चै यो बजेटको सबैभन्दा रोचक पक्ष नै यही लाग्छ मलाई। सडक र पुलको मात्र कुरा गर्ने हाम्रो परम्परागत पूर्वाधारको भाष्यबाट माथि उठेर सिधै डिजिटल अर्थतन्त्र र एआईको जग बसाल्ने यो एकदमै नौलो र साहसिक सोच हो। विश्व अहिले एआईको दौडमा छ र नेपालले पनि यसमा आफ्नो दरिलो उपस्थिति जनाउने प्रयास थालेको छ। यहाँनिर धेरैलाई लाग्न सक्छ यो सार्वभौम एआई कम्प्युट केन्द्र भनेको चाहिँ खासमा के हो? काठमाडौँको सिउचाटारमा स्थापना हुने यो केन्द्रको अवधारणालाई सरल भाषामा कसरी बुझ्न सकिन्छ? यसलाई यसरी बुझौँ। एआई प्रविधिको विकास गर्न निकै शक्तिशाली र महँगा कम्प्युटर सर्भरहरू चाहिन्छ, जसलाई चलाउन धेरै बिजुली लाग्छ। हामीसँग स्वच्छ र पर्याप्त जलविद्युत छ। त्यो बिजुलीलाई बाहिर मात्र बेच्नुको सट्टा नेपालमै ठूला डाटा सेन्टर चलाउन प्रयोग गर्ने योजना हो यो। यसले गर्दा हाम्रा स्थानीय स्टार्टअप र उद्यमीहरूले विदेशी महँगो क्लाउड सेवा नकिनिकन आफ्नै देशमा सस्तो दरमा एआई प्रोसेसिङ क्षमता पाउनेछन्। यसले पक्कै पनि हाम्रा युवालाई विश्व बजारमा प्रतिस्पर्धी बनाउँछ। ऊर्जाकी कुरा चल्दा वर्षौंदेखि अल्झेको एउटा ठूलो विषय यो बजेटले टुङ्ग्याएको छ। नेपाल विद्युत प्राधिकरणलाई अब उत्पादन, प्रसारण र वितरण गरी 3 छुट्टा-छुट्टै कम्पनीमा विभाजन गरिँदैछ। यो एउटा ऐतिहासिक कदम हो। प्राधिकरणको एकाधिकार तोडेर यसलाई विभाजन गर्दा काममा पारदर्शिता र उच्च कार्यकुशलता आउँछ।
यसका साथै काठमाडौँमा 100 मेगावाटको ब्याट्री स्टोरेज प्रणाली शुरू गर्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ। यसले बिजुलीको माग धेरै हुने पीक आवरमा ग्रिडलाई सन्तुलनमा राख्न र पावर कटको समस्यालाई समाधान गर्न ठूलो मद्दत गर्छ। सँगै ग्रिन हाइड्रोजनको परीक्षण शुरू हुनु पनि हरित ऊर्जामा नेपालको बलियो पैला हो। त्यही हरित ऊर्जालाई यातायातसँग जोड्ने अर्को महत्त्वपूर्ण नीति पनि बजेटमा छ। काठमाडौँ र पोखरा जस्ता उपत्यकामा सार्वजनिक बसलाई विद्युतीय सवारीले प्रतिस्थापन गर्ने योजना छ। यो केवल वातावरण सफा राख्ने कुरा मात्र हो त? पटक्कै होइन। वातावरण संरक्षण त यसको एउटा पाटो मात्रै हो। मुख्य कुरा त सिधै अर्थतन्त्रसँग जोडिएको छ। हाम्रा सडकमा चल्ने सार्वजनिक यातायातलाई विद्युतीय बनाउनु भनेको हरेक वर्ष पेट्रोलियम पदार्थ आयात गर्न बाहिरिने खर्बौं रुपैयाँ देशभित्रै रोक्नु हो। यसले हाम्रो डरलाग्दो व्यापार घाटालाई कम गर्न सिधा मद्दत गर्छ। आफ्नै बिजुली, आफ्नै यातायात, यो एउटा निकै रणनीतिक आर्थिक कदम हो। अब यो बजेटको अलिकति रियालिटी चेक गरौँ। एकातिर करका दरहरू घटाइएका छन्, जसले राज्यको आम्दानी कम हुन सक्छ। अर्कोतिर पूर्वाधार र प्रविधिमा ठूलो लगानी गर्ने योजना छ। यस्तो अवस्थामा 7% आर्थिक वृद्धि र मूल्य वृद्धिलाई 6% भित्रै राख्ने लक्ष्य कतिको यथार्थपरक छ त? यो सरकारले हिँड्नुपर्ने निकै साँघुरो बाटो हो। आम्दानीका स्रोतहरूलाई कर छुट दिएर खुकुलो बनाउने र सँगसँगै महत्वाकांक्षी वृद्धिदर हासिल गर्ने कुरा आफैमा एउटा आर्थिक सन्तुलनको कडा परीक्षा हो। बजारमा पैसाको प्रवाह बढाएर आर्थिक गतिविधि तीव्र पार्दै गर्दा महँगी नबढोस् भनेर राष्ट्र ब्याङ्कसँगको समन्वय निकै सटिक हुनुपर्ने देखिन्छ। यो लक्ष्य असम्भव त छैन, तर यसले एकदमै कडा आर्थिक अनुशासन माग गर्छ। अर्थमन्त्रीको यो भनाइले बजेटको मूल मर्मलाई स्पष्ट पार्छ। यसलाई सुन्दा यो बजेट 1 वर्षको हिसाब किताब मिलाउने ढड्डा मात्र नभएर आगामी 10 वर्षको लागि कोरिएको अर्थतन्त्रको नयाँ ब्लुप्रिन्ट जस्तो लाग्छ। एकदम सही विश्लेषण। ऊर्जादेखि लिएर सूचना प्रविधिसम्मका क्षेत्रलाई समृद्धिको सम्वाहक मानेर संरचनात्मक सुधारमा जोड दिएको छ। यसको मुख्य उद्देश्य भनेकै शिथिल भएको अर्थतन्त्रलाई चलायमान बनाउनु हो र सबैभन्दा महत्त्वपूर्ण कुरा निजी क्षेत्र र आम नागरिकको गुमेको आत्मविश्वासलाई पुनर्जागृत गर्नु हो। किनकि आत्मविश्वास बिना जतिसुकै राम्रो नीति भए पनि त्यसले काम गर्न सक्दैन। अब अन्त्यमा एउटा गम्भीर प्रश्न। नीतिहरू सुन्न निकै राम्रा र आधुनिक छन्। साहसिक कर सहुलियत, एआई जस्ता नवीन प्रविधिमा लगानी र निर्मम प्रशासनिक कटौतीले नयाँ आशा पक्कै जगाएका छन्। तर के यो बजेटले साँच्चै नेपालको आर्थिक रूपान्तरणको बलियो जग बसाल्न सक्ला त? यो त्यही प्रश्न हो जसको उत्तर समयले मात्र दिन सक्छ। कागजमा कोरिएका यी उत्कृष्ट योजनाहरूको वास्तविक नतिजा पूर्ण रूपमा यसको कार्यान्वयनमा निर्भर हुन्छ। राजनीतिक स्थिरता, प्रशासनिक इच्छाशक्ति र इमानदारीले मात्र यी महत्वाकांक्षी लक्ष्यहरूलाई यथार्थमा बदल्न सक्छन्। अबको चासो भनेको घोषणा भएका यी नीतिहरू व्यवहारमा कसरी लागू हुन्छन् भनेर नजिकबाट निहाल्नु नै हो। यी वाचाहरू पूरा हुन्छन् या हुँदैनन्, हामीले निरन्तर खबरदारी गरिरहनुपर्ने अवस्था छ।